ए पानी परेछ है ड्याडी ड्याडी चाहिँ अघिदेखि कुर्दै हुनुहुन्छ 5 मिनट अगाडि पहिल्यै आफू आएर बसिराख्नु भयो यस्तो पानी परेछ अब हल्का दुःख हुनुभयो त्यो भएर हामी चाहिँ मम्मी र म चाहिँ एकछिन माथि पानी बस्छ कि भनेर बसेको ड्याडी जिस्काइरहेको त्यो राइट साइडमा राख्नु पर्ने ब्याट्री त चार्ज गरेको थियो एकछिन सिक हानेर स्टार्ट गर्नु खोज्छु है बाहिर रुच्नु भन्दा चोक तानु रियाक्सन चाहिँ जहिले त्यस्तै हुन्छ है मैले बाइक लिएर हिँड्न लाग्यो भने झार्दियो भने चाहिँ फेरि यतिको आउँछ क्या नर्मलमा धुक गर्छ क्या त्यो चुक तानेर चाहिँ स्टार्ट गरिराख्यो भने चाहिँ अलिकति पावरमा अलिकति लाउड एग्जस्ट आउँछ ड्याडीको अगाडि गएर पड्काउँ न ठ्याक्क साइलेन्सर मिलाएर ड्याडीको किन जाने हो र ए ल रोक्नु है तताउनु एकछिन तताउनु पानी चाहिँ नपरोस् है अघि झर्र पऱ्यो थियो अहिले फेरि रोकेछ ड्याडी धेरै कराउनु भयो क्या पुलिस आउनु अनि अगाडि आएर ड्याडीहरूलाई ए कस्तो उडाएको त्यसलाई ल हावा लाग्छ यार मम्मी र ड्याडी चाहिँ भर्खर आउनुभयो मैले चाहिँ क्यामेरा मिलाउँदै थिएँ कि पानी परेछ कि भनेर पुछेछ पानी परेछ कि भनेर क्यामेरामा हल्का पुछ्दै थिएँ गाजी मात्रै खायो कि गाजी आइदिएर झन् कुरिरहेको छु झन् सँगै जानुपर्छ भनेर आज चाहिँ हामी गुम्बा जाँदैछौँ फ्यामिलीसँग म ड्याडी अनि मम्मी अनि गुम्बा जानुको रिजन चाहिँ मेरो बजे आमा मेरो ड्याडीको मम्मी आजभन्दा यस्तै 14 वर्ष अगाडि स्वर्गमा बाँच्नु भएको थियो अनि उहाँको लागि नै भनेर गुम्बामा हामी बत्ती बाल्न अनि यस्तो उहाँ स्वर्गमा अब राम्रो होस् भनेर प्रार्थना गर्न चाहिँ हामी फ्यामिलीसँग गइरहेको हो अहिले चाहिँ अनि आजको वेदर चाहिँ एकदमै नराम्रो भयो क्या फेरि अहिले 2020-21को नै एकदम जाडो महिनामा पानी पर्ने हुरी बजास चल्ने भन्ने दिनहरू नै हिजोदेखि स्टार्ट भएको थियो हिजो शुक्रबार थियो आज शनिबार माघ महिनाको 14 गते स्वर्गवास हुनुभएको थियो बजे आमाको चाहिँ आजको दिनमा अनि आज चाहिँ हामी अब पहिला अघिल्लो वर्ष त म त काठमाडौँमै थिएँ अनि यो वर्ष त अब कोरोनाले यताउति के भएर अब घरै आएको छु अनि घरै भयो अनि ड्याडीले नि अब जाऊँ भनेर सबैले अब फ्यामिलीलाई गरेर यहाँ पूजा गर्न आएको सबै परिवार चाहिँ अनि मलाई चाहिँ पहिला चाहिँ ड्याडीले चाहिँ बाइक चलाउन जान्छु ड्याडी भन्दा फेरि साथीहरूसँग जान्छु नत्र जे कामको लागि बाइक निकाल्छु भन्दा चाहिँ दिनुहुन्थेन क्या ड्याडीले चाहिँ अनि मैले अब युट्युबमा भ्लगहरू यस्तो भिडियोहरू हाल्छु भन्ने पनि थाहा भयो रहेछ ड्याडीलाई चाहिँ है मैले चाहिँ लाइक भनेको थिइनँ क्या मेरो प्यारेन्ट्सहरूलाई चाहिँ भनेको थिइनँ तर ड्याडीलाई चाहिँ मम्मी ड्याडीलाई कताबाट थाहा भएछ अनि आयो जानुपर्छ भिडियो गर्नुपर्छ यताउति भिडियो गर यताउति भन्नुभयो ड्याडीले चाहिँ अनि अब लाइक वाइ नट होइन अब बाइक पनि चलाउन पाउँछ भिडियो नि खिचिराखेको अब खिच्न नि मन लागिरहेको छ होइन मनपर्छ भिडियो खिच्न नि अनि हुन्छ नि त भनेर म पनि अब हल्का एउटा इन्सपिरेसन टाइप पनि भयो नि त एउटा बस टोपी निकाल्नु मेरो ए हात कटिएर टोपी ए हात कटिएर यो
पन्जाहरू यहाँ राखौँ है डिकीमा भलै लिएर हिँडेन त्यो बेकै लिऊ लिन कराउँछ ड्याडी भिडियोमा छ नकराउनु है भिडियोमा छ यहाँ नकराउनु अनि यहाँ पैसा लिँदैछु अनि यो दिन्छु बजे आमाको फोटो फोकस गर है पहिला पुरै उहाँ चाहिँ हो मेरो बजे आमा चाहिँ बजे बा भन्दैन खै के भन्छ ड्याडी बजे आमा होइन बजे आमाको बुढालाई के बाजे होइन मैले बजे बा भने कि बजे आपा उहाँ चाहिँ बाजे हो उहाँ चाहिँ बजे आमा हो म समातेर हिँड्छु फोटो चाहिँ देखाउनु न थोपडा तपाईँको ब्युटिफुल फेस देखाउनु न मम्मी त्यो अस्ति आएको लोसारको गुम्बा माथिल्लो गुम्बा हो कुसमाको चाहिँ आनन्द गुम्बा हल्का म समातिदिनु सक्नुहुन्छ त्यस्तो भएर चाहिँ गुम्बा हो खाना खाने ठाउँ हो यो चाहिँ भान्साघर हो यो चाहिँ यो चाहिँ मेन गुम्बाको पूजा गर्ने ठाउँ यहाँबाट होला नि
माघ 24 गते आजभन्दा ठिक 13 वर्ष अगाडि 2064 साल माघ 24 गतेका दिनमा मेरै ममतामयी माता राधा देवी गुरुङले हामी सबैलाई छोडेर गएको दिन आज हामीलाई टुरा टुरी बनाएर हामी दाजुभाइ दिदीबहिनी सबैलाई इष्टमित्र सबैले टुरा टुरी बनाएर आज हाम्रो ममतामयी माता सोह्रारोहण भएको दिनमा आज 13औं स्मृतिको सन्दर्भमा हामीले विशेष कार्यक्रम तर्जुमा गरेका थियौँ। त्यसलाई केही समय पछाडि राधा देवी स्मृति प्रतिष्ठानले केही पछाडि गर्ने भन्ने कुरा भएको हुनाले आज हामीले परिवारसहित यहाँका केही इष्टमित्रहरू म मेरो परिवार खुमकुमारी गुरुङ र मेरो छोरो विघ्नेश गुरुङ र वरिपरिका छर छिमेकीहरू सबले बोलाएर हामीले आमाको नाउँमा राधा देवी गुरुङको नाउँमा हामीले बत्ती बाल्ने कार्यक्रम गऱ्यौँ। भर्खरै बत्ती बाल्ने कार्यक्रम सकेर हामीले चाहिँ आमालाई हामीले आफूले सक्ने कुराहरू आमा तपाईँ स्वर्गमा रहनुहोस्, भगवान बुद्धसँग बुद्धलोकमा रहनुहोस्, भगवान विष्णुसँग वैकुण्ठ रहनुहोस् भनेर हामीले आमालाई आराधना गरेर भगवान बुद्धसँग रहनको निमित्त प्रार्थना गऱ्यौँ र उहाँले के खान पाउनुहुन्छ, के गर्न सक्नुहुन्छ, आमाको नाउँमा हामीले के खानेकुरा हामीले मन पराएका कुराहरू हामीले त्यहाँ सुर अन्तर्गत हामीले खाना दियौँ र पूजा गऱ्यौँ। भगवान बुद्धसँग बास होस् भनेर हामीले चाहिँ पूजा गऱ्यौँ। भगवान शिवसँग कैलाशमा बास होस्, भगवान विष्णु वैकुण्ठ बास होस् भनेर हामीले पूजा गऱ्यौँ र हामीले आशीर्वाद गऱ्यौँ। हामी सम्पूर्ण परिवार, कोनी परिवार, हाम्रो परिवार सबै दाजुभाइ दिदीभाइ सबैलाई कोरोना भाइरसबाट बचाइदियोस्, सबैको श्रीवृद्धि गरोस्, आशीर्वाद कुल देवताहरूले पितृदेवताहरूले हामी सबैलाई आशीर्वाद दियोस्, मनोकांक्षा परिपूर्ति गरोस्, श्रीवृद्धि गरोस्, राजनीति सफलता प्राप्त गरोस्, व्यवसाय सफलता प्राप्त गरोस्, मनोकामना सबै परिपूर्ति होस् भनेर हामीले आमासँग पनि हामीले आशीर्वाद माग्यौँ। त्यो गरेर हामीले सम्पूर्ण कार्यक्रम लामा गुरुहरूलाई हामीले गच्छे अनुसारको के अरे पैसा दक्षिणा दिएर अब हामी चाहिँ कार्यक्रम सकेर हामी जाने तर्खरमा छौँ। धन्यवाद। धन्यवाद यता नि धन्यवाद। यता नि धन्यवाद मम्मी। धन्यवाद। आज ठगलीको पनि बाल्ने भन्ने सुनेको बालेन भो तपाईको हातले अहिलेसम्म नआएसी त अब त बाल्ने छोरी रुचाउने मान्छे ल भनेर आज सबै खानाइदियो भने त्यही हो। पुले फुट भयो पुले जसले बाली हुन्छ क्या अब ठिटाले अहिले केटाले के बनाउँछ कुनको बाललाई ए म खिदिन्छु नि चौध देशमा बत्ती जलाइरहेको छ एकदम हर वर्षमा यसरी हाम्रो राधा देवी माइजीमा हामीले ल रक्षा गर्दै बत्ती झै प्रकाश भएर उज्यालो भएर बसोस् हाम्रो राधा देवी माइजू ल वैकुण्ठमा बास होस्।
हाम्रो बुढामा बाजे आउनु मामा ऊ मामा नि मामा को त हुन्छ मामा अलि कालो आयो मामा अलि ताउनु त हाम्रो प्रदीप कान्छाको 1 वर्षको बत्ती जलाएर हामी हाम्रो ससुरा गङ्गाबहादुर गुरुङको छेउमा बसेका छौँ हामी हाम्रो बाबुले फोटो खिच्दैछ हाम्रो 1 वर्षको बत्ती जलाएर चाहिँ हाम्रो प्रदीप कान्छा मेरो साला रामबहादुरको आज सबै हाम्रो बहिनी गङ्गाबहादुर गुरुङ हाम्रो गुरुआमा मेरो छोरा सागर गुरुङ अब हामी यसरी गुम्बामा फोटो खिचेर अब राम्रो गर्दैछ आज 1 वर्षको बत्तीको कार्यक्रम हो हामीलाई खुसी लागेको छ 1 वर्षको बत्तीको कार्यक्रम राम्रोसँग चलाउन पाउँदाखेरि थ्याङ्क यू धन्यवाद कस्तरी हेरेको माया लाग्दो बारेको नटर आऊ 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 टुक्छ क्या हो डरै लाग्दो चिसो भएर चाहिँ Like, comment, and subscribe.